नमस्कार साथीहरु, इलेक्ट्रिक गुरु युट्युब च्यानलमा यहाँहरुलाई स्वागत छ। साथीहरु, यस भिडियो मार्फत म तपाईहरुलाई ड्युअल स्टार्टर को कन्ट्रोल कनेक्सन को बारेमा सिकाउन गइरहेको छु। कृपया भिडियो अन्तिम सम्म हेर्दिनु होला। साथीहरु, यो हो ओभरलोड रिले। ओभरलोड रिलेको हामी नर्मली क्लोज हेर्ने छौ। नर्मली क्लोज को हामी पॉइंट में एउटा पॉइंट में दिने छौ एमसी बाट आएको तारलाई, फेज लाइन को तार र त्यसको आउट पॉइंट को तार बाट आउट पॉइंट को तार बाट एउटा तार जोडेर हामी एनसी अर्थात स्विच अफ गर्ने स्विच में हामी जोड्नु पर्ने हुन्छ। नर्मल क्लोज पुश बटन में जोड्नु पर्ने हुन्छ। एनसी लेखेको देख्नु भएको छ। नर्मल क्लोज पुश बटन में जोड्दै छौं। यसबाट यो पॉइंट बाट हामीले स्विच अफ गर्न सक्छौं। त्यसको आउटपुट बाट फेरि एउटा तार अर्को स्विच पुश बटन नर्मली ओपन जुन पुश बटनले हामी स्टार्ट गर्ने गर्छौं, नर्मल ओपन यानि कि अन बटनमा जोड्ने छौं। जोडियो हो यो, यसरी हुन्छ साथीहरु। यो रिललाई कन्ट्याक्टरसँग यसरी तलतिरको पालमा अड्काएर यसरी जोड्नु पर्ने हुन्छ। र नर्मली ओपन को आउटपुट बाट एउटा तार निकालेको छु। यो तारलाई कन्ट्याक्टर को A1 A2 लेखेको पॉइंट छ, जुन पॉइंटले क्वाइल को काम गर्छ, कन्ट्याक्टर म्याग्नेट बनाउने काम गर्छ, त्यसको A1 लेखेकोमा जोड्नु पर्छ। यति गरिसकेपछि हामीले अन गर्दाखेरि डाइरेक्ट स्विच अन गर्ने गर्दाखेरि क्वाइलमा तार क्वाइलमा लाइन जान्छ। यसबाट फेरि हामी कन्ट्याक्टरको पॉइंट में जोड्नु पर्ने हुन्छ। कन्ट्याक्टर को नर्मली ओपन र नर्मली क्लोज लेखेकोमा नर्मली ओपन में जोड्नु पर्ने हुन्छ, जबकि हाम्रो कन्ट्याक्टर हामीले पुश अन गर्दाखेरि कन्ट्याक्टर में क्वाइल में तार गइसकेपछि नर्मली ओपन में जोडेको छौ भने त्यो नर्मली क्लोज भइदिन्छ। त्यो र हामीले नर्मली ओपन हेर्नु पर्ने हुन्छ। पॉइंट नर्मली ओपन र क्लोज लेखेको पॉइंट हुन्छ यानसी र यानो। हामी यानओ लेखेकोमा चाहिँ कनेक्ट गर्दै छौ। यानो को इनपुट में कनेक्ट भयो साथीहरु। यो यानो को इनपुट कनेक्सन हुँदैछ एनसीबाट यो यानोमा र यानो को आउटपुटबाट निकालेर फेरि हामी फेरि क्वाइलमै दिनेछौँ। क्वाइलमा किन दिन्छ भने
जब हामीले स्विच अन गरिन्छ गर्दाखेरि स्विचबाट तार त तार स्विचको तारबाट लाइन त जान्छ कोइलमा, तर हामीले स्विच औँलो निकाल्ने बित्तिकै फेरि बन्द हुन्छ। त्यही भएर हामीले औँलो निकालिसकेपछि फेरि कन्ट्याक्टरको यानो पोइन्ट यान्सी भएर कन्ट्याक्टरको त्यो माथि यान्सी यानो पोइन्ट जुन यान्सी भएको छ हो त्यो यान्सीको पोइन्टबाट कोइलमा तार जान्छ, कोइलमा लाइन जान्छ, र लाइन गइसकेपछि कन्ट्याक्टर अटोमेटिक चलिरहेको हुन्छ। त्यसको लागि हामीले यसरी जोड्नुपर्ने हुन्छ। अब हामी यसलाई न्युट्रल कन्ट्याक्टरको A2 A2 पोइन्ट कोइलको पोइन्टमा न्युट्रल कनेक्सन गर्दछौँ। यो सामान्य खालको कनेक्सन हो, यो DOL कनेक्सन भन्छ यसलाई। DOL भनेको एकदम नर्मल कनेक्सन हो, र अरू अरू ठुल्ठुला कनेक्सनहरू हुन्छन्। सुरुमा स्टार्टिङमा सिक्नुपर्ने भनेको यसबाटै सुरु गर्नुपर्छ। हामी अब यामसी अन गर्दैछौँ र यसलाई चेक गर्छौँ हाम्रो कनेक्सन भयो कि भएन। ल कनेक्सन भएको छ, रातो यान्सी पोइन्ट रातोले चाहिँ अफ र हरियोले अन बनाएको छ, चलेको छ। साथीहरू तपाईँहरू पनि इले हाउस वा हाउस तथा इन्डस्ट्रियल वायरिङको बारेमा जान्न चाहनुहुन्छ भने यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो युट्युब च्यानल इलेक्ट्रिक गुरु युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र भिडियो कस्तो लाग्यो कृपया कमेन्टद्वारा हामीलाई सूचित गर्नुहोला। जय नेपाल।